आयो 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 सरर राजा अगाडि ब्रेक छ ल सरर भन्दै ट्याक्क उठाउनु त ह्यान्ड ब्रेक मैले छोडेँ। हजुर त्यसपछि मैले फुट ब्रेक छोडिदिएँ। फुट ब्रेक छोडेपछि मैले क्लच हल्का उठाएँ। क्लचलाई मैले लक गर्छु। अब रेस्ट दिन्छु। रेस्ट दिएपछि ह्यान्ड ब्रेक म झार्छु। गुड भेरी गुड। यसरी गर्नुपर्छ है 13 दिनमा। यति पर्फेक्टली आज जम्मा 12 दिन बेसिकबाट ठिक छ। ल ओह्रालो पनि ठिक छ। ब्याक जाँदा बिस्तारै जति सक्दो स्लो गरेर मजाले जानुहुन्छ। पिआर ड्राइभिङ एकाडेमी भत्केको पुलमा आउनु पर्यो। केटिएन गाडी अल्टो गाडीमा चढ्नको लागि है, यसरी सिक्नको लागि चाहिँ ठ्याक्क। ल एलब्याग पनि भन्दै गर्नु त। एलब्यागमा म अब अगाडि ल्याइसकेपछि म पछाडिको ब्याक गियर लाउँछु। हजुर अब त्यसपछि म बिस्तारै ल यो पोजिसनमा हले जति सक्दो बिस्तारै च्याप्दै जानुहुन्छ। रोक्नु। ल अब के गर्नु पर्यो? मैले फुल लेफ्ट काट्छु। हजुर फुल लेफ्ट काट्छु र बिस्तारै पछाडि आउँछु। ल आउनु त हेरौँ त। अलि ढिलो भइसकेको छ साथीहरू है। ढिलो चाहिँ जरा हेरौँ कतिको सुधार्नुहुन्छ उहाँले है। उतापट्टि 100% कटाएको छ, यतापट्टि चाहिँ मजाले एकदम स्पेस कम्ती निस्किन्छ। रोक्नु ठिक छ। र ड्यासबोर्ड सिधा भएपछि म रोक्छु। हजुर अनि त्यसपछि म फेरि सिधामा ल्याउँछु। 2 स्टियरिङ घुमाउँछु। हजुर सिधामा आउँछु अनि पछाडि जान्छु। अनि यो किन यत्रो तपाईँको यता धेरै च्याप्यो? के कारणले होला? यो चाहिँ म अलिकति त्यो टर्निङमा आउँदाखेरि म अलिकति लेट भयो। हो अलिकति फास्ट गऱ्यो भने त्यहाँ छुन लाग्यो भने सुध्रियो। यति ढिलो चाहिँ हुँदैन। ठिक छ। यो 100% पर्छ ल जानु। गुड ठिक छ। यो हाम्रो ड्राइभिङ कहाँ छ ल भनिदिनु त। यो ड्राइभिङ सेन्टर चाहिँ साङ्ले खोला भत्केको पुल नजिकै रहेको छ। हजुर यहाँ एकदम यहाँको इन्स्ट्रक्टर टिम चाहिँ एकदमै प्रोफेसनल हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रोसँग सिकाउनुहुन्छ। यहाँ मैले सिकेको एकदम सर्ट पिरियडमा 12 दिन तपाईँको आज हो। हजुर भोलिको तपाईँको ट्रायलको लागि फर्म आज बायोमेट्रिक छ, भोलि ट्रायल छ। ट्रायल भनेको जेसुकै होस् आफ्नो ठाउँमा छ। हजुर तर यो लेभलमा 12 दिनमा सिङ्गल गाडी चलाएर तपाईँले जुन किसिमले चाहिँ ट्रेनरले चाहिँ आफैले बोल्दै गर्दै गर्नु भएको छ आफ्नो चाहिँ कन्फिडेन्टको लागि, त्यो एकदम खुसी लाग्यो। त्यसको लागि चाहिँ पिआर ड्राइभिङ एकाडेमी भत्केको पुल तारकेश्वर 7 मा आउनु पर्यो। अल्टो केटिएन गाडीमा होइन, न्यू ब्रान्ड गाडीमा सिक्नको लागि चाहिँ। थ्याङ्क यू हजुरलाई।